हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण सामान्य ज्ञान लिएर आएका छौँ र यो एकदमै सानो भिडियो रहनेछ। प्रश्न यस प्रकार रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र ती कुन कुन हुन्? यो प्रश्नको बारेमा आज हामीले यस भिडियोमा छलफल गर्नेछौँ। ल त भिडियो सुरु गरौँ। भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र ती कुन कुन हुन्? भित्री मधेसमा पर्ने जिल्लाहरू सातवटा रहेका छन् र त्यसका नामहरू यस प्रकार रहेका छन्: मकवानपुर, सिन्धुली, उदयपुर, चितवन, पूर्वी नवलपरासी, दाङ र सुर्खेत। अब हेरौँ पहाडी प्रदेशमा पर्ने भित्री मधेसका जिल्लाहरू, जुन चारवटा रहेका छन्: मकवानपुर, सिन्धुली, उदयपुर र सुर्खेत। यस्तै गरी तराई प्रदेशमा पर्ने भित्री मधेसका जिल्लाहरू तीनवटा रहेका छन्: चितवन, पूर्वी नवलपरासी र दाङ। अब हेरौँ ठुलादेखि साना भित्री मधेसका जिल्लाहरू, ठुलोदेखि सानो क्रममा दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र पूर्वी नवलपरासी। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र धेरै धेरै साथीहरूसँग सेयर पनि गर्नुहोला। धन्यवाद।